बाँदरले चाहिँ कुनै पनि खेतीपातीहरू यहाँ लगाउन दिएन। बाँदरले हो घरभित्र पनि त्यस्तै गरेछ। यो लौकाहरू लगायो, यो पनि कोपार दिइहाल्छ बाँदरले भोलि आएर। यसले गर्दाखेरि जग्गा जम्मै बाँझो छ, यो जति पनि यो अलिकति वरिपरि मात्रै गरे हो, अलिकति हेर्न सकिन्छ है भनेर। गोठालो बस्छ, गोठालो बसेर साथ दिलाइदिएन, केही काम गर्न परिहाल्यो, गरेपछि अनि आइहाल्छ। बाँदर नियन्त्रण नगर्छ हुँदैन, घरमा पकाएर खानेकुरा खान दिँदैन बाँदर। कुनै समय थियो गोर्खा हिले पोखरी र आसपासका क्षेत्रमा एक नम्बरको तरकारी फल्थ्यो। तरकारी फलाएरै चर्चित बनेको त्यो फाँटका धेरैजसो गराहरू अहिले बाँझै रहन्छन्। खाली गाई हुन्थेन भने खाली गाई नै हुन्थेन ल। अहिले ऊ त्यहाँ हेर्नुहोस् त, अलिकता लगाएको छ नि त्यहाँ, ऊ लसुनहरू प्याजहरू लगाएको छ नि, त्यस्तै हरभर हुन्थ्यो, त्यस्तै हरभर हुन्थ्यो, काहीँ पनि खाली हुन्थ्यो। त्यो लसुन प्याज उखालेपछि दुधु घुवा मकै, यति लामा लामा मकैका घुवा हुन्थ्यो है, त्यस्तो राम्रो उत्पादन हुन्थ्यो। अहिले छैन। गाउँघरतिर अब चाहिँ त्यहाँ अब चाहिँ यो गाउँघरतिर पनि मान्छे एकजना नभइकन चाहिँ त्यो घरमा अलिअलि आलु लसुन प्याजहरू लगाएको छन्, उखालेर जम्मै चिथारेर खाइदिएर खतम बनाउँछन् बाँदरले। बाँदर त्यस्तो दुश्मन भयो। म त सुति मेला जहिले पनि हनुमान भनेर ऊ देउता हुन् भनेर भन्छु भन्न त है, भए पनि अब चाहिँ बाँदरले चाहिँ त्यस्तो गर्यो बा। बाँदर दुश्मन भयो। व्यावसायिक तरकारी खेती गर्नेहरूका लागि मात्र होइन, घरका लागि खान करेसामा फलाउनेहरूका लागि पनि। तरकारी खेती यति गरे नि, तरकारी खेतीको आलुले हेर्ने बाँदर खोतेल नि खाने, यसरी केही राख्दैन। तरकारी गोठालो बस्यो, गोठालो बसेर साथ दिलाइदिएन, केही काम गर्न परिहाल्यो। सबै बाँदरले यो जम्मै टुक्रा टुक्रा बनाएर यस्तोलाई यस्तो सबै उखालेर, यो अझै यो माथितिर त केही पनि छैन, कति माथि गएर दिउँसो पनि आउँछ, दिउँसो दिउँसो आउँछ, निकाल्नै सक्दैन, टोक्नै आउँछ मान्छे। कुकुरलाई कुकुर कुकुरको होइन, कुकुरलाई पनि टोक्छ, कुकुरलाई पनि लखट्छ। धपाउने उपाय केही गर्नु भएन, धपाउने उपाय भनेको अब यसलाई चाहिँ के गर्ने, अब मार्न नमिल्ने, अब गाउँले सबै लगाएर लखटेर लिएर गयो, अब मान्छेसँग चाहिँ फर्केर आउँछ, फेरि आइपुगिहाल्छ, फेरि सँगै आउँछ। किसानले फलाएको चराचुरुङ्गीले पनि पाउँछन्, जीव जन्तुले पनि कहिलेकाहीँ लिएर जान्छन्। तर पनि लगानी नै नउठ्ने भएपछि किसानहरूले हात मादे, अनि त्यसपछि हिल पोखरी फाँटमा आली मात्रै भेटिन्छन्, हरियाली भेटिँदैन। आलु लसुन प्याज काउलीहरू बन्दाहरू लगाउँथ्यो है, राम्रो तरिकाले चाहिँ मान्छेले कहाँ कहाँबाट आएर पनि किसान गर्थे त्यहाँ। अहिले बाँदरले गर्दाखेरि केही पनि गर्दैनन् त्यहाँ, केही पनि हुँदै हुँदैन, केही पनि दिँदै दिँदैन, बाँदरले खानै दिँदैन। अहिले चाहिँ बाँझै लडिरहेको छ, चार पाँच वर्ष भयो लडिरहेको बाँझो। अनि आलु त माथिदेखि सिरदेखि पुचारसम्म लटरम्मै हुन्थ्यो, लटरम्मै हुन्थ्यो, आलु हुन्थ्यो, खाली हुन्थ्यो नि हिलपोखरी फाँट। कस्तो हुन्थ्यो आलु चाहिँ? एकदम राम्रो, अत्याधिकै राम्रो हुन्थ्यो, आलु हुन्थ्यो, बन्दा हुन्थ्यो, काउली त्यस्तै राम्रो हुन्थ्यो है। बजार आएर लहर चाहिँ किसानहरूले चाहिँ है बिहान चाहिँ डोकाका डोका थुन्सीका थुन्सी बोकेर लिएर गएर चाहिँ अनि चाहिँ बेच्थ्यो तिनीहरूले। बाह्रै मास हरियाली हुने हिलपोखरी फाँटमा केही किसानले अहिले धान चाहिँ रोप्छन्, तर व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने किसानहरू हराइसके, किनभने दिनभरि कुरेर बाँदर धपाउनु बाहेक नियन्त्रणको अर्को उपाय अहिलेसम्म हिलपोखरीका किसानहरूले फेला पारेका छैनन्। यो बाँदरको लागि अब 24 घन्टा बाँदरै कुरेर बसिरहनु पर्छ। अब यहाँ चिसो पनि लागेछ मान्छेलाई, एकछिन होइन अब दिनैभरि खटिरहनु पर्छ यहीँ बसेर। के अरे गुन्द्री नभए बस्नै सकिँदैन अब यहाँ। 24 घन्टा बाँदरलाई कुर्यो, बस्यो, धपायो, के साध्य चल्छ? फलेका फलहरूलाई बोराले बेरेर राख्यो र बचायो, के साध्य चल्छ? आफ्नो आसपासमा यति चाहिँ यहाँ चाहिँ यति चाहिँ यसो बाँदर ढुङ्गमुढा गर्न सकिन्छ भनेर यदि आसपासमा चाहिँ गरियो, उता चाहिँ त्यत्रो जग्गा खाली छ हाम्रो, कसले धपाउने त्यसलाई बाँदरको रेखदेख कसले गर्ने, त्यो सकिँदैन।
भनेर हामीले अब यो घिरामलाहरू चिचिनाहरू लगाए, यो लौकाहरू लगाए, यो पनि कोपारिदिइहाल्छ बाँदरले भोलि आएर। यसले गर्दाखेरि जग्गा जम्मै बाँझो छ, यो जति पनि यो अलिकति वरिपरि मात्रै गरे हो, अलिकति हेर्न सकिन्छ है भनेर, यही पनि सकिँदैन, कतिखेर आएर खाइदिइहाल्छ। यही हो मेरो घर, ढोका बन्द गर्न बिर्सेछ। बाँदर जति सबै भित्र पसेछ र भित्र राखेको थियो, जुन मकैको घोगा जति सबै यही जङ्गलमा लिएर गएर जम्मै सेतामै बना। त्यसपछि लु ढोका लाउनु पऱ्यो भने एक दिन झ्याल लाउनु बिर्सेछ। हेर्नुहोस् त्यो जुन बिचबिचमा रस राखेको चाहिँ झ्याल थियो कि, ठुला बाँदर भित्र जान नसक्ने, सानो बाँदरलाई कि मान्छेले जस्तो छिराउने, सानोले बाहिर ठुलो बाँदरलाई पास गर्ने, सानो सानो भित्र छिराएर त्यसरी नै पास गर्दो रहेछ। अचम्म, यस्तो के गर्ने बाँदरको त अब कुराहरू साध्यै छैन। अनेक जुक्ति चल्छ बाँदरको, खेतबारीको अन्न खानका लागि मात्र होइन, घरभित्रै छिरेर सखा पार्छन् कहिलेकाहीँ। हिलपोखरी फाँटको सिरानमा बस्ती छ, बस्तीसँगै जोडिएको जङ्गल। जङ्गलमा सयौँ बाँदरहरू छन्। खेतको हरियो परियोमाथि बाँदरको निरन्तर हमला भएपछि यहाँका किसानहरूले तरकारी खेती गर्न छोडे। तर बाँदरबाट बस्ने, बाँदरलाई धपाउने केही तरिका त होला? तपाईँसँग छन् भने यी पौरखीहरूलाई सहयोग गरिदिनुहोस् है। कमेन्ट गर्नुहोस् बाँदरबाट बाली कसरी जोगाउने भनेर।